सरकारले आर्थिक वर्षभित्र अत्याधुनिक हतियार किन्न 1 अर्ब 35 करोड रुपैयाँ छुट्यायो। केही समयमै हतियार नेपाल आउने दाबी। नेपाल भ्रमणमा रहेका चिनिया नेता लिउले प्रचण्डलाई दिए खतरनाक 4 सन्देश। के हुन् त ती सन्देश? यसबारेमा पुरै जानकारी। रुसले युक्रेनको खार्किभमा हान्यो खतरनाक मिसाइल। शहरका पहाड जस्ता आवासीय भवनहरू भए खरानी। रुससँग युद्ध लड्न अमेरिकाले रुसी राष्ट्रपति पुटिनको चेतावनी। हिम्मत भए मैदानमा आउन दिए चुनौती। चिनिया ठेकेदार र चिनिया लगानी सामेल रहेका निर्माण कम्पनीमा फेरि भारतले गर्यो अवरोध। विभिन्न विस्फोटक पदार्थमा लगायो रोक। भारतबाट भित्रिएकी बुहारीलाई बिहे गरे लगत्तै नागरिकता दिने गरी सरकारले गरायो नागरिकता विधेयक संसदमा दर्ता। यसबीचमा बनेका सरकारले 40 लाख भारतीयलाई नागरिकता बाँडेको गम्भीर खुलासा। र भारतलाई चेतावनी दिन पाकिस्तान र चीनका जलसेनाले समुद्रमा खतरनाक हवाई फायरिङ युद्ध अभ्यास गर्दै भारतलाई लाग्यो ठुलो झड्का। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। सरकारले आर्थिक वर्षको अन्तिममा नेपाल प्रहरीलाई हतियार तथा भिड नियन्त्रणका सामग्री खरिद गर्ने तयारी गरेको छ। प्रहरीलाई तत्काल आवश्यक भएकाले घातक हतियार खरिद गर्ने सरकारको तयारी रहेको हो। प्रहरीलाई हतियार किन्न मन्त्री परिषदले स्वीकृति दिएको छ। केही दिनमा एलसी खोल्ने प्रक्रिया सुरु हुन्छ, स्रोतले भन्यो। 1 अर्ब 35 करोड रुपैयाँको हतियार खरिद प्रस्ताव गरिएको हो। पहिलो चरणमा 84 करोडको हतियार ल्याउने योजना रहेको छ। दोस्रो चरणमा हतियार किन्न 51 करोड छुट्याइएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार 9 mm को पिस्तोल र शटगन खरिद गर्ने तयारी रहेको छ। यी हतियार खरिदको विषय सिन्डिकेट मार्फत आएको हो। जसले हतियार ल्याउने हो उसैले अर्थ मन्त्रालयबाट बजेट छुट्याएको देखिन्छ। एकै व्यक्तिले यस्तो काम गरिरहेको बुझिन्छ, प्रहरी प्रधान कार्यालय स्रोतले भनेको छ। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर 6 वटा सन्देश प्रवाह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालसँग सोमबार साँझ खुमलटारमा भेटवार्ता गर्दै लिउले नेपालको आन्तरिक मामिलामा चीनबाट हस्तक्षेप नहुने, नेपालका सबै राजनैतिक दलसँग सुमधुर सम्बन्ध बनाउने सन्देश दिएका हुन्। उनले नेपालमा चीन विरोधी गतिविधि हुन नपाओस्, यहाँका राजनैतिक दलले आफ्नो फैसला आफै गरून् र बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-लाई मिलेर अघि बढाउँ भन्ने चाहना पनि व्यक्त गरेका छन्। भेटका क्रममा उनले अन्तर्राष्ट्रिय मुद्दामाथि माओवादी धारणा बुझ्न खोजेका थिए। विभागमा नेतृत्व सम्हाल्ने बित्तिकै पहिलो विदेश भ्रमणका रूपमा आइतबार नेपाल आएका लिउले माओवादी अध्यक्ष दाहालसँग नेपालका वाम दलहरूको आन्तरिक मामिलामा चीनले हस्तक्षेप नगर्ने बताएका छन्। नेपालमा आम निर्वाचन नजिकिँदै जाँदा चिनिया नेताले गरिरहेको भ्रमण यहाँका वाम दलहरूलाई एकताबद्ध गर्नका लागि त होइन भन्ने बहस चलिरहेको छ। 2074 को आम निर्वाचन अघि र पछि एमाले माओवादी केन्द्र गठबन्धन निर्माण र पार्टी एकताका लागि चीनले सहजीकरण गरिदिएको टिप्पणी हुने गरेको छ। तर एकीकृत पार्टी नेकपाको आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा सर्वोच्च अदालतको आदेशबाट एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा पुगे। त्यसपछि नेपालमा वाम गठबन्धन कमजोर मात्र भएन, सरकार समेत कङ्ग्रेसको नेतृत्वमा गयो। अहिले पनि वाम दलहरूलाई मिलाउन चीनले पहल गरिरहेको चर्चा छ। चिनिया नेता लिउले भने नेपालको वाम गठबन्धनका सम्बन्धमा चीन र सीपीसीको कुनै भूमिका नरहेको प्रश्न पारेका छन्। नेपाल र यहाँका दलहरूले आफ्नो बारेमा आफैले फैसला गर्नुपर्छ, हामी त्यसैलाई सम्मान गर्छौँ। चिनिया नेता लिउको भनाई उद्धृत गर्दै माओवादीका विदेश विभाग प्रमुख तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सञ्चारकर्मीहरूसँग भने, तालमेल कसरी गर्नुहुन्छ? तपाईँहरूको स्वतन्त्रताको कुरा हो, हामी कुनै पनि हस्तक्षेप गर्न चाहँदैनौँ र रुचि पनि राख्दैनौँ। लिउले आज एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा लन्चसहित भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनले मङ्गलबार दिउँसो एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि भेट्ने कार्यक्रम रहेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर लिउ बेजिङ फर्कने कार्यक्रम रहेको छ। रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्र पारेको छ। सञ्चार संस्था रोइटर्सका अनुसार युक्रेनको ठुलो सहर खार्किभमा रुसी सेनाले खार्किभमा 3 वटा मिसाइल आक्रमण गरेको छ। मिसाइल आक्रमणमा परि 3 जनाको मृत्यु भएको छ, अन्य 31 जना घाइते भएका छन्।
आक्रमणमा घाइते हुनेमा बालबालिका समेत रहेका छन्। साथै पूर्वी युक्रेनको चार्सिभ यार सहरको एक अपार्टमेन्टमा शनिबार राति भएको आक्रमणमा परि मृत्यु हुनेको सङ्ख्या 24 पुगेको छ। 5 तले भवनको एक छेउको भाग भत्किएर भग्नावशेषको पहाडमा परिणत भएको प्राप्त विवरणहरूमा जनाइएको छ। पछिल्ला समयमा रुसी सेनाले युक्रेनका एकपछि अर्को सहरलाई आक्रमण गर्दै आएको छ। सोमबार उत्तर पूर्वी युक्रेनको खार्किभ सहर रुसी सेनाको निशानामा परेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा राष्ट्रहरूलाई रुस युक्रेन युद्धमा सामेल हुन चुनौती दिएका छन्। बिहिबार राष्ट्रपति पुटिनको यस्तो अभिव्यक्ति आएको हो। पुटिनले भनेका छन्, यदि पश्चिमी देशहरूले युक्रेनलाई समर्थन गर्न चाहन्छन् भने युद्धमा सामेल हुन्। उनले रुसलाई युद्धमा हराउन चाहनेले युद्धमा आउनुपर्ने बताएका छन्। उनले भने यदि पश्चिमी देशहरूले रुसलाई युद्धमा हराउन चाहन्छन् भने प्रयास गर्न सक्छन्। रुसी राष्ट्रपतिले युक्रेनका जनताप्रति समवेदना पनि व्यक्त गरेका छन्। उनले भने पश्चिमी देश आफैले युक्रेनका जनतालाई युद्धमा सामेल नभई लड्न दबाब दिइरहेका छन्। युक्रेन विरुद्धको युद्धमा शान्ति कायम राख्ने कुरा पनि औँलाएका छन्। यससँगै पश्चिमा देशलाई पनि चेतावनी दिएका छन्। पुटिनले भने हामी शान्तिको विरुद्धमा होइनौँ, तर जो यसको विरुद्धमा छन् उनीहरूले यो कुरा बुझ्नुपर्छ कि पश्चिमा मुलुकको हस्तक्षेप जति बढ्दै जान्छ शान्ति कायम राख्न त्यति नै गाह्रो हुन्छ। नेपाल स्थित चिनिया लगानीकर्ता र ठेकेदार जोडिएका आयोजनामा भारतले विस्फोटक पदार्थ दिन छाडेको छ। सडक, जलविद्युत तथा सुरुङ योजना निर्माणका क्रममा प्रयोग हुने विस्फोटक सामग्री नआउँदा केही आयोजनाका काम रोकिने अवस्थामा पुगेका छन्। विस्फोटक सामग्री नपाउँदा धेरै जलविद्युत र सडक आयोजनाका काम प्रभावित भएका छन्। मध्य तमोर, रसुवा, भोटेकोशी, सान्जेन खोला र नीलगिरी जलविद्युत आयोजनाको काममा बढी असर परेको छ। चीनको सीमा नजिक भएका कारण किमाङथाङका जलविद्युत आयोजनामा पनि भारतले विस्फोटक पदार्थ दिन आनाकानी गरिरहेको छ। भारत सरकार अन्तर्गत पेट्रोलियम तथा सुरक्षा सङ्गठनले गत अप्रिल 13 नेपालका सम्बन्धित निकायलाई पत्राचार गर्दै विस्फोटक सामग्रीमा रोक लगाएको जनाएको थियो। त्यसको एक साता अघि अप्रिल 19 निर्यात खुल्ला गरिएको जानकारीसहित भारतले अर्को पत्र पठायो। तर त्यस यता सहज आपूर्ति हुन नसकेको विस्फोटक आपूर्तिकर्ता र विकास आयोजना प्रवर्धकको भनाइरहेको छ। सरकारले नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले विवाह गरे लगत्तै नागरिकता पाउने पुरानै व्यवस्थालाई कायम राख्ने गरी नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। राष्ट्रियताको मुख्य आधार मानिने नागरिकतालाई खुकुलो बनाउने गरी सरकारले संसद सचिवालयमा विधेयक दर्ता गराएको हो। उक्त विधेयक पारित भएमा अब नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई नागरिकता दिन कुनै समय सीमाले बन्देज लगाउने छैन। नागरिकता ऐनको दफा 5 मा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने आधार छ। यसमा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गर्नुपर्नेछ। 2075 सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो। सरकारले अहिले ल्याएको संशोधनमा 2075 को व्यवस्था हटाइएको छ। नेपाली नागरिकसँग विवाह गरे लगत्तै विदेशी महिलाले नागरिकता पाउने प्रावधानले नेपालीलाई अल्पमतमा पार्ने खेल भएको भन्दै विधेयकको विरोध भएको छ। मुलुकमा अस्थिर सरकार रहेका बेला नागरिकताको कुरा उठाउने र फाइदा लिने गरेको भारतमाथि आरोप लाग्ने गरेको छ। मधेसमा 50% भन्दा धेरै जनसङ्ख्या देखाउने र समानुपातिक सङ्ख्या देखाएर आफू अनुकूल सरकार बनाउने भारतीय चालबाजी अन्तर्गत सरकारले नयाँ विधेयक ल्याएको बुद्धिजीवीहरूले टिप्पणी गरेका छन्। तत्कालीन राजा वीरेन्द्रले नागरिकता दिने विषयमा सर्वोच्चको राय मागेपछि राजा वीरेन्द्रसँग भारत क्रुद्ध थियो। मुलुकमा गणतन्त्र स्थापना भएपछि बनेको अन्तरिम सरकारले करिब 40 लाख गैर नेपालीलाई अर्थात् भारतीयलाई नागरिकता बाँडेको आरोप लाग्ने गरेको छ। तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको पालामा करिब 40 लाख गैर नेपालीले नागरिकता पाएको टिप्पणी हुने गरेको छ। नेपाल र भारत बीच खुल्ला सिमानाका कारण वैवाहिक सम्बन्ध धेरै हुने गरेको छ। यही कारण नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई निश्चित वर्षपछि मात्रै नागरिकता दिनुपर्छ भन्ने माग भइरहेका बेला सरकारले नेपाली नागरिकसँग विवाह गर्ने बित्तिकै विदेशी महिलाले नागरिकता पाउने प्रावधान राखेर नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। चीन र पाकिस्तानका नौसेनाहरूले सी गार्डियन्स 2 नामक 4 दिने संयुक्त सामुद्रिक अभ्यासको एक भागको रूपमा मङ्गलबार प्रत्यक्ष फायर ड्रिल सुरु गर्ने
तयारी गरेका छन्। अभ्यासमा सहभागी जहाजहरू साङ्घाईको सैन्य बन्दरगाहबाट निर्धारित समुद्री क्षेत्रतर्फ प्रस्थान गर्नेछन्। यस संयुक्त अभ्यासको उद्देश्य रक्षा सहयोग, विशेषज्ञता र अनुभवको आदान-प्रदान, दुई देश र सेनाबीचको परम्परागत मित्रतालाई थप प्रगाढ बनाउने र चीन पाकिस्तान बीचको मौसमी रणनीतिक सहकारी साझेदारीको विकासलाई प्रवर्धन गर्ने लक्ष्य रहेको बताइएको छ। सो क्रममा व्यावसायिक र प्राविधिक आदान-प्रदान, टक अफ वार र बास्केटबल खेल सोमबार सम्पन्न भएको छ।